हेलो नमस्ते, म प्रज्वल र आज भने फेरि पनि म नेफ्राको विषयमा केही तपाईँहरूलाई इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यो नेफ्रा कहाँसम्म जान्छ र यसको अवस्था के छ र यसको भविष्य के हुनेछ, यसलाई होल्ड गर्दा ठिक हुनेछ र या सोल्ड गर्दा ठिक हुनेछ, यी सबै यथावत विषयमा म तपाईँहरूसँग फेरि पनि चर्चा गर्नेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नेफ्राको योभन्दा अघिल्लो विषयमा पनि मैले भिडियो बनाएको थिएँ, तपाईँले हेर्न सक्नुहुनेछ। साथै म यो यसमा पनि अझै छलफल गर्छु किनभने नेफ्राको बारेमा किन धेरै चाहिँ म कुरा गर्दैछु भने नेफ्रा नेपालको इतिहासमा एउटा ठुलो कम्पनी हो, ठुलो सबैभन्दा आइपिओ सेयर गर्ने कम्पनी हो, हाम्रो सबैलाई नै थाहा छ। यसले चाहिँ सबै जनतालाई समेटेको थियो, एउटा सबै जनतालाई 50-50 किट्टा दिएको पनि थियो र यसले ठुलो मात्रामा जनताको मन जित्न पनि सफल भएको थियो किनभने अभियसली सबैसँग ह्युज एमाउन्ट ह्युज एउटा चाहिँ निश्चित मात्रामा चाहिँ आफ्नो सेयर हुँदै गर्दाखेरि त्यसको अर्निङ पनि राम्रै थियो किनभने डबलदेखि त्रिबलसम्म पुगिसकेको थियो। यसले राम्रो रिटर्न आएको छ नर्मल इन्भेस्टरहरूको लागि पनि, त्यही भएर यसमा धेरैको चासो हुनु स्वाभाविक हो। र म अब यो नेफ्राको बारेमा पहिले पनि कुरा गरेको थिएँ र म फेरि पनि भन्न चाहन्छु, हामी सबैको मनमा एउटा जिज्ञासा के लाग्छ भने नेफ्रा कतिसम्म पुग्नुपर्ने सेयर हो भन्दाखेरि, पहिलो यो विषयमा छलफल गरौँ। नेफ्राको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क नेफ्रा कहिले इस्टाब्लिस भएको थियो, करिब आजभन्दा 2 या 3 वर्ष अगाडि भएको थियो, मलाई ठ्याक्कै एकुरेट डेट थाहा भएन, त्यही पनि त्यसको हाराहारी यतिमै भएको थियो, 1-2 वर्ष अगाडि भएको थियो। सो बिचमा पेन्डामिक भयो, यसले आफ्नो राम्रोसँग पर्फर्मेन्स गर्न सकेन र एउटा के हुन्छ भने कुनै पनि कम्पनीको सेयर इस्यु गरिसकेपछि जति त्यसले आफ्नो सेयर चाहिँ के गर्छ सेल्स गर्छ, कम्पनीको सेयर सेल्स गरेको हो नि त, त्यही भएर हामीले त्यो ओरिजिनल हामीले सेयर किन्न पाएका, जति उसले चाहिँ सेयर आफ्नो सेल गर्छ त्यति नै प्रफिट डिभिडेन्ड कम हुन्छ किनभने ठ्याक्कै अपोजिट हुन्छ, किनभने स्वाभाविक हो जति धेरै चाहिँ लगानी गर्दा हुन्छ नि त्यति धेरै प्रफिट बाँड्नुपर्छ र त्यसले गर्दा सबैको भागमा थोत्रो नै पर्छ, यो अभियसली यो नर्मल कुरा नै हो। र यसको नाफाबाट कति कमाउँछ भन्दाखेरि यो नाफाबाट धेरै हामीले चाहिँ यो सेयर होल्ड गरेर धेरै यसको चाहिँ भोलि गएर नाफा राम्रो कमाएर राम्रो रिटर्न दिन्छ भन्नु कम्पनीको हकमा चाहिँ खासै त्यस्तो ठुलो कम्पनी होइन किनभने त्यसरी दिनै सक्दैन, किनभने पहिलो कुरो त्यत्रो ठुलो भोल्युम मात्रामा चाहिँ के छन् सेयर होल्डर छन् र सबैलाई चाहिँ राम्रो रिटर्न चाहिँ यसबाट खासै आउँदैन, यसबाट आउने भनेको सेयरबाटै हो ट्रेडिङबाटै हो। अब के हुन्छ भने तपाईँहरूको मनमा लाग्न सक्छ यसलाई बेच्दा ठिक या होल्ड गर्दा ठिक, म दुईवटा कुरा भन्न चाहन्छु। तपाईँहरू कस्तो खाले इन्भेस्टर हो, यदि तपाईँहरू लङ टर्मको इन्भेस्ट गर्नुभएको छ म लामो समयसम्म इन्भेस्ट गर्छु र त्यसबाट राम्रो रिटर्न ल्याउँछु भन्दाखेरि होल्ड गर्नुहोस् अभियसली किनभने आएको धेरै पनि भएन। यदि तपाईँ व्यापार गर्नको लागि ल्याएको म सेयर किन्छु झ्याप्पै बेचिदिन्छु झ्याप्पै किन्छु बेच्छु बिचको नाफा चाहिँ लिन्छु, त्यो ट्रेडिङ व्यापार गर्नको लागि आउनुभएको तपाईँको मनसाय चाहिँ म लामो समयसम्म कुर्दिनँ झ्याप्छु जति पर्छ बेच्छु गर्छ, त्यस्तो अवस्था छ भने तपाईँहरूले बेच्दा बेस्ट हुन्छ किनभने हामी देख्न सकिन्छ त्यसको ट्रेन्ड चाहिँ जब यो सेयर चाहिँ स्टार्ट भएको थियो त्यसबाट चाहिँ यो ड्रास्टिकल्ली गिर्न सुरु भइसकेको छ, यो 726 पुगिसकेपछि यो अभियसली तल गर्दै गर्दै गएको छ। आजको मैले भर्खरै चाहिँ यहाँ चाहिँ डाटा हेरेको थिएँ, आज 2077 फागुन 16 गतेको दिन चाहिँ हेर्दाखेरि अहिले 2 बजेको छ, 2 बजेको हेर्दाखेरि मैले यो 510 लोमा आएको छ भने त्यो चाहिँ यो चाहिँ घट्दैछ, यो सायद यो घट्ने क्रम अझै नै रहन्छ किनभने बेच्ने मान्छे अझै आइराख्नु भएको छ, जसले गर्दा तपाईँहरू यदि चाहिँ सेल्स गर्न चाहनुहुन्छ भने अभियसली तपाईँहरू सेल्स गर्दा राम्रै रिटर्न आउँछ होइन, यसमा मैले भन्नु केही पनि छैन। यदि तपाईँहरू चाहिँ लङ टर्मको लागि गरेको भन्नुहुन्छ भने होल्ड गर्दा पनि हुन्छ। र अब तपाईँहरूको मनमा लाग्छ फेरि यो आफ्नो पिकमा जानको लागि जुन चाहिँ 600-700 थियो त्यहाँसम्म पुग्नको लागि कति समय लाग्छ भन्दाखेरि अभियसली यसले धेरै टाइम लिन्छ किनभने त्यसलाई तन्काइएको थियो जुन तपाईँहरूको जुन मार्केटको सिनेरियो थियो जुन चाहिँ यसको इस्टाब्लिसबाट चाहिँ माथिसम्म जुन चाहिँ यो मार्केटमा आइसकेपछि माथि जाँदाखेरि जति यसलाई तन्काइएको थियो, दुईवटा कुरा हुन्छ है, मार्केटमा एउटा डिमान्डले प्राइस डिमान्ड र सप्लाईले गर्नु या डिमान्ड पुलले गर्नु, यो डिमान्ड पुल गरिएको थियो अर्थात् यसको बेसिक के हो भने डिमान्ड पुल भनेको कुनै पनि प्रडक्टको मागलाई तन्काइन्छ, डिमान्ड बढाइन्छ र एक ठाउँमा पुगिसकेपछि जब डिमान्डको माग बढ्छ र भत्ते लाएर त्यसको प्राइस चाहिँ त्यसमा सेल्स गरिन्छ र प्रफिट, यसलाई डिमान्डले तन्काइएको थियो हेर्न सकिन्छ। डिमान्ड एक हप्तासम्म जब यो सेयर मार्केटमा आयो यसलाई डिमान्ड मात्रै बढाइयो क्रिएट गरियो, सेल्स कोही पनि गरेन बाई मात्रै गर्ने भए, जसले गर्दा डिमान्ड मात्रै पुल हुँदै गयो र 81 चाहिँ तल आउँदाखेरि अहिले मान्छे धेरै आत्याएर बेच्न पनि खोज्नुभएको छ। अभियसली मैले अघि पनि भने यदि तपाईँहरू सेल्स गर्न इन्टेन्सिभ हुनुहुन्छ भने
ट्रेडिङ गर्नको लागि मात्र आउनुभएको हुन्छ सेल्स गर्दा हुन्छ यदि लङ टर्म गर्छु वेट गर्छु भन्नुहुन्छ भने तपाईँहरू वेट गर्न सक्नुहुन्छ अब तपाईँहरूको मनमा लाग्न सक्छ यदि मैले होल्ड गरेँ भने यसको रिटर्न फेरि मैले कहिले पाउँछु यसको यदि तपाईँहरूले होल्ड गर्नुभएर यसको तपाईँहरूले अब रिटर्न फेरि पाउनुको लागि अब चाहिँ एउटा कुनै पनि सेयरको के हुन्छ भने ट्रेन्ड हेर्नु भने ग्राफ पहिले उच्च पिकमा जान्छ जान्छ त्यसपछि स्वाट आउँछ त्यसपछि आफू स्टेबल हुन्छ र मलाई लाग्दैन अब स्टेबल भइसकेपछि त्यही ठाउँमा पुग्नको लागि अब छ महिना या वर्ष दिन वाट एभर त्यो चाहिँ समय लाग्न सक्छ अब तपाईँहरूको इन्टेन्सिभ के हो यदि तपाईँहरू त्यहाँसम्म होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नुहोस् यदि सक्नुहुन्न भने सेल्स गर्नुहोस् इट डिपेन्ड अपन योर बिहेभियर नेचर तपाईँहरूको कस्तो स्वभाव छ होइन सो आई होप तपाईँहरूले नेफ्राको बारेमा केही अब एउटा मनमा लागेको सामान्य जिज्ञासाहरू चाहिँ तपाईँहरूले यसबाट पाउनुभयो होला यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्छ भने तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यस च्यानललाई लाइक अनि सब्सक्राइब अवश्य गर्नुहोला हस् त धन्यवाद